यस चलचित्रमा समावेश पात्रहरू सबै काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। बादल यस कथाको एक पात्रको नाम हो, जो सहरी वातावरणमा जन्मिन्छ र त्यही हुर्किन्छ। तर एक दिन उसको जन्मकुण्डली हेर्ने क्रममा ज्योतिषले अचम्म पर्दै भन्छ, यो तिम्रो पुनर्जन्म हो, तिमीले पुनर्जन्म पाएका छौ। यो कुरा सुनेपछि बादलको मनमा अनेक कुराहरू खेल्न थाल्छ र ज्योतिषले भनेअनुसार आफूले पुनर्जन्म पाएको हो कि होइन भन्ने रहस्य पत्ता लगाउन बादल एउटा गाउँमा जान्छ। अब के हुन्छ थाहा पाउनका लागि पुरै चलचित्र हेर्नुहोस्। वर्षा, होइन, यो मलाई के भइरहेको छ? यो अनचिनार ठाउँ, मैले कहिले नदेखेको मान्छेहरू, किन मैले देखे जस्तो चिने जस्तो लागिरहेको छ? फेरि त्यो केटीको मैले एक्कासी नाम कसरी लिएँ? यो के भइरहेको छ? कतै यो मेरो पुनर्जन्म त होइन?
हाम्रो गाउँमा आएर हाम्रै सेलिब्रेटीमाथि नजर लगाउँछस् त कोस? बादल किन के काम थियो? साला के भनिस्? सरी, मलाई माफ गर्नुहोस्। साला गर्ने मन परी भन्छ सरी? मेरो बहिनीको नाम लिन तैँले कसरी आँट गरिस्? तपाईँको बहिनी को हो मलाई केही पनि थाहा छैन। यो कुन गाउँ हो, कुन ठाउँ हो, मलाई केही पनि थाहा छैन। तर पनि मलाई सबै चिनी जस्तो किन लागिरहेको छ? तर एक्कासी मेरो मुखबाट वर्षाको नाम कसरी निस्कियो त्यो पनि थाहा छैन। ए बढी बोल्छ। फेरि राम्रो हुने छैन। छोड्यो बहिनी, मैले हात राख्छ मार्नै छोड्छु। ऊ पागल भयो भन्दैमा हामी पनि पागल हो नि। बरु हिँड्नुहोस् न। अबदेखि मैले तँलाई यस गाउँमा देख्यो भने म तँलाई चिन्दैन खेल्छु। म पागल होइन। वर्षा, यो हाम्रो पुनर्जन्म हो, पुनर्जन्म हो। एक दिन तिमी पछुताउने छौ। मेरो ज्यान बचाइदिनु भएकोमा तपाईलाई धन्यवाद। यदि तपाईँ समयमा आइ नपुग्नु भएको भए मलाई जे पनि हुन सक्थ्यो। धन्यवाद भन्नु पर्दैन। कसैको ज्यान बचाउनु हाम्रो कर्तव्य हो। अनि तपाईँ यहाँ कहाँबाट आउनुभएको नि? यहाँ त तपाईँलाई नौलो जस्तो देख्छु नि। म पारी गाउँबाट आएको। ऊ तल बगरमा ढुङ्गा पटुनले काम गर्छु। अब यो बाटो हेर्दा राम्रोसँग ख्याल गरेर हिँड्नु होला है। हुन्छ, म जान्छु है। हस्।
यो कस्तो संजोग, उही वर्षा उही बादल। यो सम्भावना छ र फेरि एकाएक मेरो दिमागमा ती यादहरू किन आइरहेका छन्, जसलाई मैले कल्पना पनि गर्न सक्दैन। ज्योतिषले भनेको ठिकै होला, यो हाम्रो अवश्य पनि पुनर्जन्म हो। वर्षालाई मैले जसरी भए पनि यसको आभास दिलाउनु पर्छ। साँच्चै यार, त हिजो कहाँ गएको थिइस्? काममा पनि आइनस्। हिजो सानो काम थियो, त्यहीँ गएर आएको। ए, हिजो यार अचम्म भयो यार। म काम गरिरहेको थिएँ, एक्कासी एउटा केटीको आवाज सुनेँ। त्यसपछि म अचम्म परेँ यार। यसो हेरेको केटी त कस्तो भिडमा अड्किरहेको थियो यार। अनि के भयो? म दगुर्दै गएर बचाउनु अरे यार। तर के? तर उसले मेरो दिलै चोरेर लग्यो यार। भनेपछि केटो मायामा फस्यो। उसले मेरो ज्यान त बचायो, तर मन पनि चोरेर लग्यो। उसको नाम के होला? फेरि नाम थाहा पाएर पनि के गर्नु र? मेरो दाइले थाहा पाउनु भयो भने मलाई त मार्नुहुन्छ। ओइ बादल, किन टोलाएर बसेको? काममा जाँदैनस्? त गर्दै गर्न, म एकछिनपछि आउँछु। हिजो त्यो केटीलाई भिडबाट बचाएपछि त तेरो जाँगरै मरेको छ नि। कि त्यो केटीले मोहनी लाए? त्यस्तो होइन यार, यो माया भन्ने चिज नै यस्तो रहेछ, कसैसँग एकै नजरमा बस्दो रहेछ। ल ल, तँ चाहिँ त्यो केटीलाई सम्झिँदै बस, म चाहिँ गएँ। सुन्नुहोस् त, मेरो नाम चाहिँ वर्षा। अस्ति सोध्दै भुलेछु। अनि हजुरको चाहिँ नि? मेरो नाम बादल। हिजो तपाईँलाई चोट त लागेन नि? लागेन। आजबाट मलाई तिमी भन्नुहोस्, मलाई तिमी भनेको मनपर्छ। हुन्छ, त्यसो भए म तिमी भन्छु। ए, ढिला भइसकेछ, म जान्छु है। हुन्छ, भोलि पनि आऊ है।
रञ्जना, तिम्रो यस्तो हालत म देख्न सक्दैन। म तिम्रो सिउँदोमा त्यो रातो सिन्दुर के गर्न खोज्नु भएको? मलाई जबरजस्ती अब नगर्नु। म सिन्दुर भरिदिन्छु। म तिमीलाई छोड्दैन। तपाईले यो जबरजस्ती के गर्न खोज्न लाग्नु भएको? तपाईँ के गर्नुभएको? आफ्नो बहिनीलाई त्यति माया गर्ने मान्छेले गाउँका असहाय महिलाहरूलाई यस्तो व्यवहार गर्न अलिकति पनि लाज लाग्दैन? आजदेखि आफ्नो बानी सुधार्नुहोस्। भाइ, मलाई त्यो पापीबाट बचाएर ठुलो गुण लगायो। दिदी, यसलाई गुण नसम्झिनुहोस्। एउटा भाइले एउटा दिदीलाई कसैले अभद्र व्यवहार गरेको हेरेर बस्न सक्छ र? भन्नुहोस् त दिदी। तर मलाई एउटा कुरामा दुःख लाग्छ। गाउँ फेरियो, समाज फेरियो, शिक्षा फेरियो, मान्छेहरू शिक्षित पनि हुँदै गए, कुनै मान्छेहरूको मन फेरिएन। तपाईँ जस्ता एकल महिलाहरूलाई समाजका पुरुषहरूले गर्ने व्यवहार, हेर्ने नजर फेरिएन। भाइ, यो त केही पनि होइन। कति साना नानीहरू त बलात्कृत भएका छन्। बरु हाम्रो गाउँमा कहाँबाट आयो तिमी? सानो काम थियो, त्यसैले आएको। यहाँ आएपछि मलाई कस्तो कस्तो लागिरहेको छ। यो ठाउँमा म योभन्दा अगाडि कहिले पनि आएको थिएन, तर मलाई यहाँ आइसकेको जस्तो अनुभव भइरहेको छ। यो गाउँसँग मेरो केही पुरानो सम्बन्ध छ जस्तो लागिरहेको छ। कहाँ बस्छु केही ठेगान छैन। भाइ, यदि तिमीलाई गाह्रो लाग्दैन भने मेरो घरमा बस्दा हुन्छ। बस्नलाई त हुन्थ्यो दिदी, फेरि यो गाउँलेहरूले तपाईँलाई नराम्रो सोच्लान्। यो समाज यस्तै छ भाइ। म तिमीलाई आफ्नै भाइ जस्तै सम्झिन्छु। हामी दिदीभाइको सम्बन्धमा कसैले नराम्रो दृष्टिले हेर्छ भने हेर्न देऊ, बरु हिँड्दै जाऊ। दिदी, तपाईँको यस्तो हालत कसरी? भाइ, हामी नेपालीहरूको पीडा नै यस्तै छ। ठुलो सपना बोकेर विदेशतिर जानुभयो, तर विदेशले उहाँको सपनासँगै उहाँले नै खायो। दिदी, मैले तपाईँको विगतलाई सम्झाउन खोजेँ, त्यसको लागि सरी। अब त्यो दिनहरूलाई बिर्सने प्रयास गर्नुहोस् र नयाँ जीवनको सुरुवात गर्नुहोस्।
यो मान्छे अझै पनि यहीँ रहेछ। मैले त यसलाई कतै पनि देखेको छैन। यो मान्छेले मेरो नाम कसरी चिन्यो? यो के भइरहेछ? यो मान्छे किन यसो गर्दैछ? हे जेसुकै होस्, फेरि मलाई देख्यो भने यो मान्छे मेरो पछि लाग्छ। बरु जान्छु। प्लिज वर्षा, मेरो कुरा त सुन न। तिमी मेरो वर्षा हो। के पागलपन देखाइराख्नु भएको छ? म तपाईँको वर्षा सर्सा होइन, अनि तपाईँको हो म चिन्ता पनि चिन्दिनँ। त्यसो नभन वर्षा, तिमीले जसरी भए पनि मेरो विश्वास गर्नुपर्छ। हामी पहिलो जन्ममा प्रेम प्रेमिका थियौँ, तर काजीले र तिम्रो दाइले हामीलाई एक हुन दिएन। मैले कसरी विश्वास गर्नु हजुरको? पुनर्जन्मको कुरा गरेर मलाई झुटो मायाजालमा फसाउन नखोज्नुहोस्। बरु तपाईँ यहाँबाट गइहाल्नुहोस्। फेरि पनि मेरो दाइले तपाईँलाई यो ठाउँमा देख्नु भयो भने जिउँदो छोड्नुहुन्न। वर्षा, के गर्दैछस्? अझै पनि तेरो काम सकेको छैन र? ए बल्लाइस, के छ त तँलाई बचाउने अल्लाहको हाल खबर? तँलाई उसले माया गर्दो रहेछ त? चुप्लाक, कसैले सुन्यो भने यहाँ आफ्नो मनमर्जीले त हिँड्न पाइँदैन। झन् लपसपको कुरा त परै जाओस्। हो नि त वर्षा, यहाँ हामीहरूलाई खेलाउन सम्झिन्छन् यी पुरुषहरूले। पुरुषहरूले जे निर्णय गर्यो त्यही हामीहरूले चुप्प लाएर सहेर बस्नुपर्छ। पारी हेर्दा काजी साहब आउनु भएको छ। काजी? यिनीहरूलाई राम्रो केटी देख्नै हुन्न। उसलाई मन पर्यो भने रखोली बनाउन लैजान्छ।
माया हेर त तिनीहरू त यतैतिर पो आउँदैछन् त मलाई त कस्तो डर लागिछ नडरा न म छु त उतातिर नहेर काम गर यिनीहरूको घरमा धन सम्पत्ति दौलत कति चाहिन्छ दे तर मलाई त्यो ओन्ली केटी चाहियो बुझिस् हस् दाइ त्यसको लागि केही पिर नगर्नुहोस् त्यसको व्यवस्था हामी दुवै मिलेर गर्छौँ ए साँच्ची त हिजो त्यो केटीलाई मन कुरा भनिस् त तपाईँ नि त्यो केटीले मन पराउँदो रहेछ त भन्न पाएन उसले मलाई मन पराउँछ कि पराउँदैन के थाहा छैन आज पनि त्यही बाटो आउँछन् होला आज त म मेरो मनको कुरा अवश्य ओइ सुन त आज जसरी भनेस् है भन्न नभुलेस् ल बेस्ट अफ लक आज पनि यही ठाउँमा आउँछु भन्दै थिइन् हिजो त प्रेम प्रस्ताव राख्नै सकिनँ आज त दिल खोलेर भन्छु फेरि उनले मेरो मायालाई स्वीकार गरिनन् भने त्यो सोच्नै हुँदैन
फेरि उनले मेरो मायालाई अस्वीकार गरिन् भने यो हुनै सक्दैन। उनले पनि मलाई माया गर्छिन्। यति बेला भइसक्यो, किन आइन्? कि मलाई आउँछु भनेर ढाँटेको हो? त्यस्तो सोध्नु हुँदैन। केही काम परेर आइन होला। वर्षा, किन यसरी दगुर्दै आएको? के भयो र? माया, मेरो दाइले पैसाको लोभमा लागेर मलाई काजीसँग बिहे गरिदिन लाग्नु भएको छ। अब म के गर्ने? फेरि त्यो पापीको नजर त माथि लाग्यो। छि, बरु तैँले के गर्न, म बादल बाहेक अरू कसैको हुन सक्दिनँ। वर्षा, अब मैले के गर्न सक्छु र? तेरो भाग्य नै यस्तो रहेछ। त्यसो नभन्न माया। म त त्यो काजीसँग जानु पर्यो भने त आत्महत्या गरेर मर्दिन्छु। वर्षा, तैँले के भन्दैछिस्? त मरिस् भने तेरो र बादलको माया पुरा हुन्छ त? बरु यार सक्छस् भने बादलसँगै भए। तर कसरी? हेर, त्यसको लागि चिन्ता नगर। म यहाँ सबै व्यवस्था मिलाउँछु। हिजो पनि कुरी बसे। वर्षा आइनिन्। आज त पक्कै आउँछिन् होला। कुरीको पनि एक साता भइसक्यो। वर्षा आइनन् त। अब ऊ आउँदैन होला। म पनि अब जान्छु। यो मायाले साह्रै सताउँदो रहेछ। कसैसँग अन्जानमा यस्तो माया बस्दो रहेछ कि छाडेर जानै गाह्रो हुँदो रहेछ। यतिका दिन भइसक्यो, वर्षालाई कहीँ पनि देख्दिनँ। कतै बिहे त गरेर गइन। बिहे गरेको भए पनि तिमी जोसँग हुन्छौ उहीसँग खुसी हुनु। अब म यो गाउँ छोडेर जान्छु। यहाँ बस्यो भने मलाई तिम्रो सम्झनाले सताउँछ। आखिर जिन्दगी के नै रहेछ? तल गएर काम गर्छु।
काजी साहब अबदेखि मेरो बहिनी हजुरको भयो। काजी साहब होइन, ज्वाइँ साहब भन्नुहोस्, ज्वाइँ साहब। अनि हजुरको बहिनी चाहिँ खै त? अब हुर्की बढेकी चेली कसैले उडाइदियो भने त्यसैले भित्रै थुनेर राखिन्छ। कसले उडाउने आँट गर्ने? कसैले यस्तो गर्यो भने त्यसलाई म मारिदिन्छु। किन आवेशमा आउनुभएको? कसैले उडाइदिएको त छैन नि। अब गफ मात्र गर्ने हो कि बहिनी पनि ल्याएर आउने हो? ल ल तपाईँहरू चिन्ता नगर्नुहोस्, म बहिनी लिएर आइहाल्छु। दाइको फेरि बिहे हुने भइहाल्यो। अब हाम्रो पालो आउँछ कि? वर्षा, तिमी? बादल, तपाईँ कहाँ जान लाग्नु भएको नि मलाई छोडेर? वर्षा, तिमी यतिका दिनसम्म कहाँ हरायौ? तिमीसँग भेट भएको दिनदेखि भोलिपल्टबाट तिम्रो बाटो गुरिरहे, तर तिमी आएनौ। तिमीसँग कतिखेर माया बसेछ थाहै भएन। तिमीलाई मनको कुरा भन्छु भनेर त्यही भेट्ने ठाउँमा कुरेर बसे। तिमी नआएपछि अन्त्य बिहे गरेर गयो कि भनेर म त यो गाउँ छोडेर जान लागेको। बादल, मलाई पनि हजुरसँग धेरै कुरा गर्नु थियो, तर म बाध्यतामा थिएँ। वर्षा, कस्तो बाध्यता? धन सम्पत्तिको लोभमा लागेर मेरो दाइले काजीसँग बिहे गर्दिन लाग्नु भएको थियो, तर मैले दाइको कुरालाई स्वीकार गरिनँ। त्यो दिन तपाईँ र म भेटेको कुरा दाइले थाहा पाएर मलाई घरमै थुनेर राख्नु भएको थियो। त्यही भएर म बाहिर पनि कहीँ निस्केको थिइनँ। दाइले आज काजीसँग बिहे गर्दिन लाग्नु भएको थियो, बल्ल बल्ल भागेर। के भयो जेठान साहब? किन यसरी आत्तिनु भएको? काजी साहब भर्खर बहिनी भित्र हेर्न गएको त बन्द रहन्छ, भागी चाहिँ क्यारे। के भनिस्? बहिनी भित्र छैन रे? काजी साहब 1 घन्टाभित्रतिर बहिनी उपस्थित गराइनस् भने काजी साहब तँलाई काजी साहब म बहिनी राख्नु जान्छु। काजी साहब टेन्सन नगर्नुहोस् बहिनी, म फर्केर ल्याइहाल्छु। वर्षा, तिमीले पिर नगर। अब तिमीलाई मबाट कसैले पनि छुटाउन सक्दैन। हिँड जाऊ। यसको विश्वास गरेर हुँदैन। हामी नि जाउँ, गराउ खोज्नलाई हिँड।
रोजेको फुललाई कसैले आँखा लायो भने त्यसलाई म मारिदिन्छु। अब तँलाई पनि मारिदिन्छु। ठोक्कर आऊ। काजी साहब, आजदेखि मेरो पनि तपाईँको जिम्मा लगाएर मेरो वचन पुरा गरे। जा। बादललाई छोडिदिनुहोस्, बरु म तपाईँसँग बिहे गर्न तयार छु। मैले यसलाई छोड्ने? यो काजीले आँखा लगाएको फुललाई यसले आँखा लगाउने? ओइ केटा हो, यसलाई मारेर भिरबाट फाल्दे। जा। म तिम्रो लागि अर्को जन्म लिएर आउँदैछु। अर्को केही नगर मेरो बादललाई। छोड्दे मेरो बादललाई। बादल साला मरिसक्यो। मरे तेरो बादल मरिसक्यो। अब त मेरी हो, मेरी। बादल, म पनि तिमीसँगै आउँछु। म पनि अर्को जन्ममा तिम्रै भएर जन्मिनेछु। बादल, तिमी यो गाउँ छोडेर नजाऊ। अब म जान्छु दिदी। यो गाउँमा बसेर मैले पुनर्जन्म पाएको प्रमाणित गर्नु थियो, तर सकिनँ। त्यसैले यो गाउँ छोडेर जाँदैछु दिदी। अझै यहाँ बसे भने मलाई सबैले पागल भन्छन्। यति दिनसम्म बास दिनुभयो, गाँस दिनुभयो, आफ्नै भाइ सम्झेर माया गर्नुभयो, त्यसको लागि धन्यवाद। फेरि गाउँलेहरूले कुरा गर्न लागिसके। त्यस्तो सोचेर हुन्छ र? दुनियाँले त जे पनि भन्छ। बादल, हामी दिदीभाइको नाता यी गाउँलेहरूलाई के थाहा? यिनीहरूले बिस्तारै बुझ्नेछन्। त्यति कुरामा पिर गरेर हुन्छ र? हो दिदी, हुन त रगतको नाता भन्दा पनि मनको नाता बलियो हुन्छ। म तपाईँको घरमा बसेर अझै तपाईँलाई यति दुःख दिनु, यो गाउँलाई सम्झेर म बेला बेलामा आइरहन्छु दिदी। म जान्छु। जाने नै भए मैले के गरौँ? राम्रोसँग जाऊ है। तपाईँ पनि राम्रोसँग बस्नुहोस् है।
यो संसारमा मेरो आफ्नो भन्ने को थियो र? बल्ल बल्ल एउटा भाइ पाएको थिएँ, उसले पनि छोडेर गयो। वर्षा माया? म माया होइन, रञ्जना हुँ। तर वर्षा, अहिलेको युगमा पुनर्जन्म ल्याउँछ भनेर कसले पो पत्याउँछ र? हेर वर्षा, कुनै कुरा यस्ता हुन्छन् विश्वास गर्न बाध्य बनाउँछ। वर्षा, बादल तिम्रै लागि आएको थियो। हेर वर्षा, यो जन्ममा त तिम्रो र बादलको चिन्जान छैन होला। पहिलेको जन्ममा तिमीहरू प्रेम प्रेमका थियौ, होइन भने तिमीलाई बादलले वर्षा भनेर कसरी चिन्थ्यो? जाऊ, बादललाई फर्काएर लिएर आऊ, होइन भने तिमी पछि पछुटाउने छौ। हे भगवान, यो कस्तो लीला हो। पहिले जन्ममा त बादल र वर्षा एक हुन सकेनन्। यो जन्ममा यिनीहरूको जसरी पनि मिलन हुनपर्छ। बादल! वर्षा,
वर्षा, तिमीलाई पनि पहिलो जन्मको सबै यादहरू आयो। बादल, मैले पनि पुनर्जन्म पाएको छु भन्ने कुरा मलाई विश्वासै थिएन, तर तपाईँलाई भेटेदेखि पहिलो जन्मका केही कुराहरू याद आइरहेका छन्। वर्षा, बादल,